विभागको तर्फबाट स्वत दिने व्यवस्था गरिएको छ। नमस्कार सर, यहाँलाई सर्वप्रथम भोइस फोर टेलिभिजनमा हार्दिक स्वागत गर्न चाहन्छु। हस् धन्यवाद। यहाँको परिचय दिनुहोस् न। हजुर नमस्ते, म राम हरिदेखि। हजुर, हाल चाहिँ वैदेशिक रोजगार विभागमा सूचना प्रविधि निर्देशकको रूपमा कार्यरत छु। आज हजुर यो जुन तालिम दिइरहनु भएको छ म्यान पावर व्यवसायहरूलाई र कर्मचारीलाई, यो खासमा यो तालिम के हो बताइदिनुहोस् न। हालमा विभागले धेरै समयको मागअनुसार सिस्टममा परिवर्तन गर्दै गइरहेको छ। हजुर, यही परिवर्तन हाम्रो प्रणालीमा के परिवर्तन भएको छ भन्ने कुराहरूको एकमुष्ट जानकारी सबै म्यान पावरहरूलाई हामीले जानकारी दियौँ भने म्यान पावर र विभागको बिचमा जुन ग्यापिङ रहिरहेको छ सिस्टम परिवर्तनदेखि लिएर अन्य कुरामा, यो सबै जानकारीहरू चाहिँ प्रोभाइड गरौँ भन्ने एउटा त्यो पार्टमा ट्रेनिङको आयोजना गरिएको छ भने, अर्को आयोजना चाहिँ मन्त्रालयबाट हालै वैदेशिक रोजगारमा जाने म्यान पावर व्यवसायबाट जो व्यक्तिहरूलाई पठाउनुहुन्छ उहाँहरूलाई म्यान पावर व्यवसायले नै पूर्ण रूपमा जिम्मेवार बनाउने गरी उहाँहरूले नै अन्तिम स्वीकृतिको लागि प्रणालीबाट अटोमेटिक श्रम स्वीकृति लिन सकिने व्यवस्था गरिएको छ। यो निर्णयको कार्यान्वयनमा जानुभन्दा अगाडि सिस्टममा परिवर्तन के हुन्छ, यसको कानुनी परिवर्तन के छ, यसले म्यान पावर कति रिलायबल हुनुपर्छ र म्यान पावरको जिम्मेवारी कति थपिएको छ र विभागको भूमिका कसरी चेन्ज हुँदै गइरहेको छ भन्ने कुराको जानकारी दिनको लागि यो तालिमको आयोजन गरिएको छ। जब हामीले पठाएको कति दिनसम्म चाहिँ एक्सले त्यो करेक्सन गरेर पठाइदिएन विभागमा भने हामीले अतिथि दिन्छौँ या के अरे स्वीकृति दिन मिल्छ, नत्र भनेर एमबिसीमा तपाईँहरूलाई थाहा छ, हामी सबै आम जनतालाई थाहा छ कि मेन पावरको कमी छ, वहाँ कतिपय नेग्लिजेन्सी हुन्छ, त्यो हामीले कहिले कति दिन पछाडि चाहिँ हामीले अटोमेटिकली स्वीकृति पाउँछ। यो स्किल पहिला चाहिँ खोलिदिएको थियो हामीले, फेरि यसमा स्किल चेन्ज गरेर मैले यो कसरी बन्द गर्दैछौँ, किनकि धेरैजनाहरूले चाहिँ यहाँ एउटा स्किलमा सिलेक्ट गर्नुहुन्छ, कसैको फेरि म्यानेजर आफ्नो स्किलमा सिलेक्ट गर्नुहुँदो रहेछ, त्यो गरेपछि तपाईँको स्कुल एप्रुभ भइदियो भने तपाईँको कट्टा मिसम्याच हुन्छ पछि गएर, त्यो यो समस्या आउँछ भनेर चाहिँ यो पछि गएर म्यानेजरमा तानेपछि उसको स्किल चेन्ज गर्न नमिल्ने भएको छ, यदि चेन्ज गर्नु तपाईँको पनि अहिले देखाउने कोसिस गरेर चाहिँ क्यान्सल गरेर सिलेक्ट गरेर म्यानेजरमा त्यो अभ्यासमा त्यो किसिमको गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ अब एउटा स्किलको हिसाबले निकालेको छ, उसको यो सिस्टमका अप्टर भन्ने स्किल छ, उसको सबटाइपहरू यसमा सबटाइप राखेको छ, मैले एउटा सबटाइप अप्टरबाट पनि मैले हेरेको छु। तालिमपछि जुन मेन पावर व्यवसायहरूले जो श्रम स्वीकृति लिनुपर्ने हुन्थ्यो यो अन्त्य भएको हो अब? होइन, श्रम स्वीकृति लिनुपर्ने कामहरू यथावत नै रहेको छ, श्रम स्वीकृति लिनैपर्छ र श्रम स्वीकृति लिँदाखेरि विभागको जुन रोल थियो, इन्गेजमेन्ट थियो, त्यो चाहिँ श्रम स्वीकृति लिइसकेपछिको पार्टमा गएर मोनिटरिङको पार्टमा गएर हामीले थोरै चेन्ज गरेको हो। यसमा चाहिँ श्रम स्वीकृतिको पार्ट चाहिँ हाम्रो फेमिस प्रणालीबाट म्यान पावरले लिनुपर्छ, जुन चाहिँ पहिला जसरी लिनु गरेको थियो त्यसै गरी हुन्छ, र त्यसमा चाहिँ अफिसको रोल चाहिँ हामीले त्यहाँबाट हटाएर म्यान पावर आफैलाई जिम्मेवारी बनाएर अन्तिम श्रम स्वीकृतिको व्यवस्था फेमिस प्रणालीले विभागको तर्फबाट स्वत दिने व्यवस्था गरिएको छ। भनेपछि विभाग धाउनु जुन पर्ने थियो अहिले चाहिँ जुन म्यान पावर व्यवसायहरूले आफ्नै अफिसमा बसेर अनलाइनबाट आवेदन गर्न सक्ने भए होइन, अनलाइनबाट आवेदन गरेर अन्तिम श्रम स्वीकृति पनि अनलाइनबाटै निकाल्न सक्ने। यो तालिम कति दिनको चल्दैछ? यो तालिम चाहिँ हामीले सबै म्यान पावर व्यवसायहरूलाई सञ्चालन गरेको हुनाले हजुर हामीले लटमा गरेका छौँ। एउटा सेसन भनेको हाम्रो 2-3 घन्टासम्मकोमा हुन्छ भनेदेखि यसरी 2-3 घन्टाको सेसन चाहिँ सबै म्यान पावर व्यवसायहरूलाई तालिम हुने गरी हामीले सञ्चालन गरिरहेको छ। भनेपछि साउनको 1 गतेबाट यो लागू हुँदैछ पूर्ण रूपमा भनिएको छ, खासमा के हो? मन्त्रालयबाट त्यही डिसिजन भएको छ, त्यही अनुसार नै कार्य अगाडि बढिरहेको छ। त्यसरी नै यदि कुनै म्यान पावर व्यवसायहरूले यसलाई फलो गरेनन् भने विभागले के गर्छ? विभागले ऐन र नियमावली अनुसारको प्रक्रिया अगाडि बढाउँछ। धन्यवाद। थ्याङ्क यू।